यो चाहिँ प्रधानमन्त्रीय प्रणाली हो, यहाँ अरू मन्त्रीको केही पनि चल्दैन। समाधान चाहिएको भाइलाई होइन, तीबाट खुट्टा काट्नुपर्ने अवस्था आइपुग्छ। यो त चान्चुने कुरा होइन नि। ओलीको त नामै सुन्नु हुँदैन थियो यिनीहरूलाई त। छक्क परेँ म। अजब नेपाल गजब काँसी भनेको यही हो। केही बुझिँदैन क्या हाम्रो देशमा के भइरहेछ भनेर। के गरिरह हामीले, उसले चाहिँ अड्काएर पड्काउने। यिनीहरूको हातमा बन्दी पनि आज रान्ति। एमसीसी कसले के हिसाबले किन गरेको, बालवाटार कसले गरेको भन्न तयार छन् त प्रधानमन्त्री। मैले नै त्यो आयोग बसाइदिएको हो भन्छन्। त्यसो भने त्यसमा अभियुक्त भएका मान्छेलाई किन मन्त्री बनाएर हिँड्छन् त उनी? तन मात्रै मिलेर हुँदैन, मन नै मिल्नु पर्यो। अब मलाई नै पनि गद्दार भन्यो भने त्यो ठुलो कुरा भएर भने पनि तपाईँको विचारमा यही एकता यस्तै हुन्छ तपाईँको विचारमा? अहिले पनि बोल्नु त यो सबै कुरा गर्दा प्रचण्डले जे भन्छन् त्यही हो कि भने जस्तो पारिदिन्छन्। त्यही हो त सत्य? यो पदको लागि हुँदै होइन भन्छन् भने के को लागि हो त? त्यसो भने यो विचारका लागि हो भने त पार्टीभित्र लडिरहे भइहाल्छन्। नङ्ग्याउँदै जानु केपी ओलीलाई। यो हदका त हाम्रा प्रधानमन्त्री भइसकेका नेता छन्, जुन कुरा म जस्तो प्रोफेसरले 20 जुनीमा कमाउन सक्दैन। 20 जुनीमा। अनि के समाजले मलाई पनि यस्तै बनाउन चाहेको हो? यही हो समाजको अपेक्षा मबाट? एकदम इमान्दार ठाउँमा मधेसवादी देख्छु क्या म अहिले आएर। बेहुदा कुरा होइन यो। यस्तो गर्न पाइन्छ कि पाइँदैन भनेको मैले। समस्याको जड यहाँ हो नि त। यो तीनतिर फर्किने हो भने त मुभै हुँदैन राज्य व्यवस्था त। एमसीसी के बारेमा तपाईँको प्रश्न विचार आएन, कतिले मलाई भन्छन् बाबा एमसीसी को त हामीले 10 वर्षको यात्रा गरिसक्यौँ, केही न केहीतिर यो विषय गइराखेको छ। 6वटा सरकार त यसमा इन्भल्भ छन् नि, त्यो 6वटा सरकारको पार्ट उनीहरू पनि हुन्। त्यो कसले गरेको त एमसीसी? यसमा कुनै एउटा ग्रान्ड अर्थ हुनुपर्छ क्या। मेरो गन्तव्यमा चाहिँ कसैले पनि शङ्का नगरे। यो मैले देखेकै थिएन कहिले पनि, म बैठामा आउँदै आएन भनेको छ। ल दुईटैले, प्रचण्डले पनि यही भनेको छ। कसले बन्द गरेको, किन बन्द गरेको? बजार व्यवस्था भनेको मुलुकलाई अप्ठ्यारोमा धकेलिदिने हो त? त्यही हो बजार व्यवस्था भनेको। त्यसकारण मैले ठुल्ठुला एमसीसी वादीहरूमाथि प्रश्न गरेर तिमीहरूसँग कुन भाषामा, कुन विश्वविद्यालयमा, कुन फोरममा बसेर डिबेट गर्ने हो गर्नु एकपल्ट भने मैले। दल खोलौँला, एउटा अभ्यास गरेर फेरि बाबुराम हुनु पर्यो, रविन्द्र मिश्र हुनु पर्यो भने मेरो अहिलेको भूमिका पनि सिद्धिन्छ। ए बाबा के बोल्ने अब? त्यो त यहाँ युवा छन् त। मैले भनेको यो आज भने हो र? तिमीहरू युवै होइनौ भने आज भने हो? यो सुनेर भने हो मैले। सूर्य थापाले प्रचण्डसँग पंगा लिने त अवस्थै छैन नि। तिमीहरूको स्टेपिङ गलत छ मैले भनेको यति मात्रै थियो। केपी ओलीले हामीले जति रिस गरे पनि 14 वर्ष त्यहाँ बसेर म चाहिँ उनी त्यहाँ पुगेका छन् नि त। पार्टीले कति लगानी र मेहनत गर्थ्यो भन्ने कुराको प्रत्यक्ष साँची म छु क्या। यिनीहरूले राखेका अग्रिम शर्तहरू कति राजनीतिक छन् यो बताइदिनुहुन्छ? होइन, यता हाम्रो हरकतले चाहिँ ती राजनीतिक छन् र स्वाभाविक छन् भन्ने ठाउँमा विषय आइपुग्यो क्या। किनभने हिजो पनि हत्या हिंसा भयो, सबै कुराहरू भयो नि। प्रहरीले मार्ने कुरा त हो, त्यो काम त हिजो पनि भयो नि। त किन मारिएको थियो त तिनीहरूलाई? त्यसको औचित्य के हो भनेपछि सर्वहाराको अधिनायकत्व, श्रमजीवी वर्गको मुक्ति, क्रान्ति, जनवादी व्यवस्था, यसको लागि भनेर न त्यो सब हत्या हिंसालाई मान्छेले बिर्स्यो। अब मधेस भए ठाउँमा आउँ। मधेसवादीहरूले चाहिँ के अपराध गरे जो माओवादीले गरेनन् त? अब तुलना त गर्ने भयो नि त, मान्छेले गरिराखेकै छन्। प्रचण्डले मार्दा प्रधानमन्त्री हुँदा हुने, हामीले 2-4 जना मान्छे मार्दाखेरि जेल जानुपर्ने थारू आदिवासी जनजातिले भनिराखेकै छन्। ढुङ्गेल चाहिँ हिरो भएर हिँड्दा हुने। अनि हाम्रो रेशम चौधरी चाहिँ किन भन्यो नि त? गङ्गामायाले न्याय नपाउँदा पनि हुने, 17,000 मान्छे मारिदा पनि हुने, बेपत्ता हुँदा हुने, अनि हामीले चाहिँ किन जेल बस्नु पर्ने भन्ने प्रश्न त आम रूपमा गरेकै छन्। यसको समाधान के हो त डाक्टर साहब? होइन, समाधान त समाज यतातिर गयो भने त भोलि पनि अब निरन्तर यस्ता घटना भइराख्ने, यिनै उदाहरण बनाउँदै घटना घटाइरहने खालको स्थिति त र उन्मुक्ति पाइरहने स्थिति त रहने हो समाजमा। अब यो कोण यसको समाधान के हो? होइन, समाधान त राजनीतिलाई राजनीति रूपमा अपनाउनु पर्यो समाज, समाधान चाहेको हो भने। तर मलाई समाजले समाधान चाहेको होला भने जस्तो लाग्दैन। समाज भन्नाले जुन यो नेतृत्व पङ्क्ति छ उसले चाहिँ अड्काएर पड्काउने, यसलाई नै खेलो मेलो र धन्दा बनाउने, यहीँबाट स्वास्नी छोरी बुहारीलाई मालामाल गराउने, यो भन्ने देखिन्छ अहिलेको राजनीतिक समाजको उद्देश्य। यो देखिन्छ। समाधानै चाहेको हो भने त यसबाट मुक्त गराउनु पर्यो राजनीतिलाई। यिनीहरूको हातमा बन्दी पनि आज राजनीति के का लागि त? यिनीहरू जुन भागभन्डा गरे, नयाँ वर्षको सन्दर्भमा राष्ट्रपतिले भनिन् एकदम सफल वर्षको रूपमा 77 गुज्रियो, उपराष्ट्रपतिले भने चरम असफल वर्षको रूपमा 77 साल गुज्रियो। हिजो राष्ट्रपति उपराष्ट्रपति हुँदा यो सबै कुरा देखेनन्। आज आफ्नो राजनीतिक प्रतिकूल हुने बित्तिकै उनीहरूले वर्षलाई नै अनुकूल र प्रतिकूल रूपमा चाहिँ चित्रित गरिदिए। तल के पाए त समाजले? दुईटै संवैधानिक पदहरू हुन्। संवैधानिक पदले यसरी मन परि राजनीति भाषा बोल्न पाइन्छ कि पाइँदैन? गरिमा नै बुझाएको छैन उनीहरूले। पहिलो कुरा राजनीति भनेको के हो त्यो बुझ्नु पर्यो। त्यो राजनीति व्यवस्थामा अमुक व्यक्तिको के भूमिका त्यो बुझ्नु पर्यो। प्रधान न्यायाधीश भनेको को हो, न्यायाधीश भनेका को हुन्, प्रमुख निर्वाचन आयुक्त भनेको को, उसको भूमिका के हुन्छ,
साँच्चै समाधान चाहेको हो भने त यहाँबाट विषयलाई हिजो दीपकराज जोशीलाई किन त्यहाँबाट प्रधान न्यायाधीश हुन दिइएन? रेणु दाहाललाई कसरी जबरजस्ती जिताइयो? क्रिकेट मैदान कसले के हिसाबले कसरी दिएको? एमसीसी कसले के हिसाबले किन गरेको? ती सबै प्रश्नहरू आज उठाउने समय उपयुक्त हो कि होइन? समाधान नै चाहेको हो भने त यहाँ उभिनु पर्यो। तर समाधान नदिएरै अड्काएर पड्काउने खेलमा हाम्रो राजनीति लिप्त छ भन्ने मेरो आफ्नो बुझाइ त्यो छ। त्यही चाहिँ प्रमुख निर्वाचन आयुक्तको कुरा गर्दा ऋषि कटेलको पार्टीलाई हुँदाहुँदै अर्को पार्टीलाई दर्ता दिएर मैले गल्ती गरेँ, यसका लागि म क्षमा पाऊँ भनेर डाक्टर यादवले फोन गरेछन् एउटा मिडियालाई, ऋषिलाई फोन गरेछन्। उनले नै फोन गरेर मबाट गल्ती भयो ऋषिजी माफ गर्नुहोस् भनेर। संवैधानिक न्याय बसेर गल्ती गर्न पाइन्छ कि पाइँदैन? यही काम राजनारायण पाठकले गरे यहाँ अख्तियारमा, यही काम बालुवाटार विचलनकारीहरूले गरे। यदि समाधान चाहेको हो भने त यो सबै ठाउँमा उभिनु पर्यो। तयार छौँ त हामी? बालुवाटार कसले गरेको भन्न तयार छन् त प्रधानमन्त्री? मैले नै त्यो आयोग बसाइदिएको हो भन्छन्। त्यसो भने त्यसमा अभियुक्त भएका मान्छेलाई किन मन्त्री बनाएर हिँड्छन् त उनी? भन्छन् त केही कुरा? अब अहिले वामदेवको कुरा बल्ल हिजोबाट उनले के भने माधव नेपालमाथि चरम अन्याय भयो, पार्टीबाट उनलाई निकाल्न पाइँदैन। माले पार्टी भनेको त 45 समूह मिलेर बनेको, त्यो बनाउने भूमिकामा केपी ओलीको भूमिकै छैन। त्यसो भने उनले 54 सालमा के तर्कको आधारमा त्यो पार्टी फुटाएका थिए त? के तर्कको आधारमा उनले प्रधानमन्त्रीत्वका लागि क्लेम गरे? म नै प्रधानमन्त्री हुँ भनेर बारम्बार भने, उपनिर्वाचन हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भने र अप्पर हाउसमा गएर बसे। त्यसको के तर्क हो त? समाधान चाहिएको भाइलाई होइन? समाधानै चाहियो नि त। आजको सङ्कटको विषय त सङ्कटको समाधान खोजिरहेको छ नि त मुलुकले त अहिले। अब त्यसो हो भने त इमरान खान चाहिन्छ। यिनीहरूबाट चाहिँ हुँदैन। समस्याको जड नै यिनीहरू हुन्। जे प्रवृत्ति मैले चित्रण गरेँ, समस्याको जड यहाँ हो र यो डायग्नोसिस नगरिकन डाक्टरले कुनै पनि औषधि दियो भने त्यो औषधिले काम गर्दैन। डाक्टर साहबलाई ठ्याक्कै यहाँ रोकेर एउटा बताइदिनुहोस्, एउटा विषयको उत्तर मैले प्राप्त गर्न पाइनँ, यहाँ सकिनँ, यो दोहोऱ्याउनै पर्ने भयो। फेरि मधेसवादीहरूले जुन खालको पूर्व शर्त राखेका छन् नि, त्यो राजनीतिक छ त? तपाईँले भन्नुभयो ती राजनीतिक शर्तहरूलाई पुरा गर्ने हैसियतमा ओलीजी छन् कि छैनन् अहिले? होइन, मैले सत्ताका निम्ति गर्छन् ओलीले यो काम? होइन, मैले राजनीतिक भनिन स्वाभाविक मात्रै भने। राजनीतिक भन्नु र स्वाभाविक अस्वाभाविक भन्नुमा फरक हुन्छ। स्वाभाविकको सापेक्षता मैले के देखाएँ भने यस्तै किसिमका हत्कण्डा हिजो विगतलाई उदाहरण बनाएर तपाईँले उनीहरूले यो राख्नु स्वाभाविक देखिन्छ भन्नेसम्म तर्क गर्नुभयो। अब यी स्वाभाविक देखिएका अस्वाभाविक या स्वाभाविक मुद्दाहरू जेसुकै हुन्, यी उदाहरणहरू दिँदै अब ओलीजी माथि पनि दबाब त परेकै छ, प्रेसर त गरेकै छन् उनीहरूले पनि। ओलीजीलाई पनि सत्ता टिकाउनु पर्ने र बलियो भएर अगाडि जानुपर्ने अर्को बाध्यता छँदैछ। त यस्तो बेला उनी यो मुद्दा पुरा गर्ने ठाउँमा छन् कि छैनन् ओलीजी? होइन, यहाँ चाहिँ कस्तो भयो भने यी मुद्दाहरू चाहिँ लामो समयसम्म दाबी राखेको हुनाले उकुच परेको कि खुट्टामा घाउ कचल्टिएपछि, उकुच परेपछि घाउ कचल्टिन्छ र तीबाट खुट्टा काट्नुपर्ने अवस्था आइपुग्छ। अब उनीहरूको मधेसवादीको अरू केही पनि माग थिएन। लाल आयोगको रिपोर्ट सार्वजनिक गरिदेऊ न, लाल आयोगले जे भनेको छ हामी त्यो मान्छौँ भनेको छ। एकदम इमान्दार ठाउँमा मधेसवादी देख्छु क्या म अहिले आएर। अहिले पनि उनीहरूले हत्तनपत्त चाहिँ समीकरण गरेर गोदी हाल्ने यो माओवादी सत्तामा गएर त्यो देखिएन क्या मधेसवादीको। र हामी जम्मैले अबको प्रधानमन्त्री महन्त ठाकुर भन्ने कारण पनि यो एउटा थियो। त यो हिसाबले मधेसवादीहरूको त्यत्रो माग पनि देखिँदैन। उनीहरूको सिम्पल माग दिन्छ लाल आयोग सार्वजनिक गरिदेऊ न। अब लाल आयोग भनेको त संवैधानिक आयोग हो, संसदले गठन गरेको आयोग हो नि। उसले जे भनेको छ त्यहाँ चाहिँ रेशम चौधरी लगायतको प्रकरणमा त्यो मान्छौँ भनेपछि त त्यो पुरा गर्न नसक्ने अवस्था पनि भएन। किन त्यो केपी ओलीले पुरा गरेको पनि हुँदैन, पूर्ववर्ती सरकारले नै गरेको हुन्छ। संवैधानिक प्रतिवेदनहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी राज्यको हुन्छ, किनभने ऊ अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। जस्तो अहिले भीमरावलहरू प्रचण्डहरू भन्दैछन् नि यो एमसीसी हामीले गरेको होइन भनेर। 6वटा सरकार त यसमा इन्भल्भ छन् नि, त्यो 6वटा सरकारको पार्ट उनीहरू पनि हुन्।
कसले गरेको त एमसीसी होइन भनेका छैनन्, तर एमसीसी ठिक छैन भनेर चर्को कुरा चाहिँ बेला बेला मौसमी कुरा गरिराखेका छन्। होइन पछिल्लो मैले के सुने भनेदेखि यो मैले देखेकै थिएन कहिले पनि म बैठामा आउँदै आएन भनेको छ। ल दुईटैले प्रचण्डले पनि यही भनेको छ, मेरो टेबलमा एमसीसीको फाइल कहिले पनि आएन भनेको छ। त्यसो भने यो पार्टी व्यवस्था हो कि होइन? उनी पार्टी अध्यक्ष हुँदा यो बाबुरामले गरेको कागज हो, यसको जिम्मेवारी प्रचण्डको बन्छ कि बन्दैन त? बेहुदा कुरा होइन यो। यहाँसम्म कि एमसीसीको मसौदा ड्राफ्ट गर्ने कर्मचारी युनिटको सेक्रेटरीले समेत यो पुनरावलोकन गर्नुपर्छ भनेको मैले आफ्नै कानले सुने। यस्तो गर्न पाइन्छ कि पाइँदैन भनेको मैले। समस्याको जड यहाँ हो नि त। र यी चाहिँ के हुन्, कर्मचारी पनि के हुन्, सरकारमा बसुन्जेलसम्म विदेशी दात्री निकायको स्वार्थमा काम गर्दै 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 हिजो मैले एकजना उद्यमीसँग भेटेँ, उनले त्यही कुरा निकाल्दै थिए। मैले त अब ऋण काट्नुपर्ने भयो, कोभिडले यहाँ पुर्यायो उनले भने। केमा चाहिँ तपाईँलाई ऋणैको स्थिति आइपुग्यो त भन्दा उनले त छोराछोरीको पढाइदेखि थाले। छोराछोरी लिङ्कनमा पढ्छन्, 15 लाख फिस हुन्छ अरे वार्षिक त्यहाँ लिङ्कनमा। कर्मचारीको सुब्बाको छोरो पनि लिङ्कनमा पढ्छ, कहाँ ल्याउँछ 15 लाख भनिदिउँ त? एउटा उद्योगीलाई त्यस्तो सङ्कट परिरहेको उनले मैले ऋणै लिएँ ब्याङ्कबाट भनिसक्यो उसले। म त यसो खर्च पानी केही गर्न लागि देशको यत्रो प्राडा गएको भनेको त म त ऋणमा डुबेँ भन्छ साउ त। यो अवस्था छ। खरदारले लिङ्कनमा युनिभर्सिटीमा ठुल्ठुलो गफ गर्ने प्राडाका छोराछोरी त्यहीँ पढ्छन्। जुन प्राडाले 37 वर्षमा 10 लाख कमाउनु सकेन अनि वर्षको 15 लाख फी तिरेर कसरी छोराछोरी त्यहाँ पढाउँदो भन्नु त? त्यो प्राडाले यो जुन विरोधाभासपूर्ण हरकत हामीले गरेका छौँ नि, राजनीतिले यो चिजलाई चाहिँ छाडा छोड्नाले आजको दिन आएको नेपालमा। मेलम्चीमा गौरव गर्छन् नि मानिसहरूले। यो त 12 अरबमा 10 वर्ष अगाडि सम्पन्न हुनुपर्ने प्रोजेक्ट हो नि। अझ 20 वर्ष अगाडि 22 वर्ष अगाडि पुरा भएको भए पनि अन्यथा नहुने। तर 31 अरब लागेर यसले 28 वर्षको समय लियो। यसको क्षतिपूर्ताल कसले गर्ने हो? त राजनीतिले त हो त्यसको उत्तर पो खोज्छ त। कल कारखानाहरू बन्द भए, कसले बन्द गरेको? किन बन्द गरेको? राजनीतिले नै भन्दैछ कि बजार व्यवस्थामा जानुको विकल्प थिएन। बजार व्यवस्था भनेको मुलुकलाई अप्ठ्यारोमा धकेलिदिने हो त? त्यही हो बजार व्यवस्था भनेको। त्यसकारण मैले ठुल्ठुला एमसीसी वादीहरूमाथि प्रश्न गरेर तिमीहरूसँग कुन भाषामा, कुन विश्वविद्यालयमा, कुन फोरममा बसेर डिबेट गर्ने हो गर्नु एकपल्ट भने मैले। अब एमसीसीको यात्रा यति लामो तय गरिसके, अब आएर एमसीसीको प्रश्न उठाउनुको अर्थ के हुन्छ? त्यो पनि सत्ताधारी दलकै अथवा त्यो गर्ने सरकारकै दलका नेताहरूले यसको अर्थ बन्छ त? गरिसक्यो राज्यले। यी डबल स्ट्यान्डर्डमा खेलिराखेका छन्, यी द्वैध चरित्रमा छन् भन्ने कुरा त प्रचण्डको भूमिका, ओलीजीका भूमिका, अहिलेको समग्र सरकारकादेखि लिएर प्रतिपक्षका समग्र भूमिकाले यो देखाइराखेको छ। किनभने हामीले गरेको होइन फाइल थाहा छैन भन्छन्, एमसीसीको विरोधमा नारा लाग्दाखेरि चार्ज गरेर त्यहाँबाट प्रचण्ड भाग्छन् भनेपछि यो डबल चरित्रमा हाम्रो राजनीति घुमिराखेको छ भन्ने कुरा त देखिन्छ डाक्टर साहब। तर अहिले संसदमा पेश गर्नुपर्ने जुन एमसीसीको प्रावधान छ पास गर्नका निम्ति, त्यसलाई सभामुखले रोके र त्यो मात्रै नभएर कुनै पनि काम अघि बढ्न नदिने मनस्थितिमा सभामुख चाहिँ त्यहाँ उपयोग भइराखेका छन्, प्रयोग भइराखेका छन् माओवादी केन्द्रबाट भन्ने ओलीजीले पटक पटक आरोप लगाइराख्नु भएको सुनिन्छ। र सभामुखमाथि त्यस कुनै पनि संसदमा हुनुपर्ने कुरा अगाडि बढ्न नदिने र हलो अड्काउने ठाउँमा सभामुख नै प्रयोग भइराखेका छन् भन्ने असन्तुष्टि उहाँको देखिएको छ। यो प्रधानमन्त्रीको असन्तुष्टि कतिको सत्यको नजिक छ र त्यो एमसीसीको विषयमा सभामुखले रोकेको हो कि होइन, माओवादी केन्द्रले रोकेको हो कि होइन, यसका पछाडि त्यो रोकिनु या अघि बढ्न नसक्नुका पछाडि या प्रधानमन्त्रीले असन्तुष्टि जनाउनुका पछाडि के छ विषय बताइदिनु। अब प्रधानमन्त्रीले चाहिँ कार्यकारी प्रमुखको रूपमा व्यवस्थापिका प्रमुखलाई यो प्रश्न उठाएको हकमा मैले देख्दा अस्वाभाविक छैन। तर मिसकोट यहाँ के भयो भने एमसीसीको लागि केपी ओलीले सार्वजनिक रूपमा धम्क्याए, सापकोटालाई भन्ने कुरा आयो। अब मैले पनि ध्यान दिएर सुने, प्रधानमन्त्रीले चाहिँ व्यवस्थापिका प्रमुखले यो गरिराख्नु कतिको उचित छ भन्ने नै प्रश्न त्यहाँ उठाएको मैले सुने। संसदले निर्णय गर्नुपर्छ यति मात्रै भनेको छ, पास गर्नुपर्छ भनेको मैले सुनिनँ। संसदले जे गर्छ पेश गरौँ भन्ने कुरासम्म यो कुरा ल्याएको देखिन्छ। यो हकमा चाहिँ व्यवस्थापिका प्रमुखले यसो गर्नु उचित छैन भन्ने
हकमा म अनुपयुक्त देख्दिनँ। तर अहिलेको समस्या के भने त्रिकोणात्मक सङ्घर्षको अहिलेको अवस्था हो। राज्य चाहिँ त्रयी शक्तिबाट चाहिँ व्यवस्थित हुन्छ। आधुनिक राज्य व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यो तीनटा शक्ति एकमुख भएन भने अनि त्यसले विकराल स्थिति कहिलेकाहीँ पैदा गराउँछ। जस्तो न्यायालयले चाहिँ संसद पुनर्स्थापना गरिदियो, न्यायालयको जो भूमिका भयो कार्यपालिकाको चस्माबाट हेर्दाखेरि त्यो भूमिका आफै पनि उपयुक्त छैन। किनभने यो त एकअर्काका सहायक अन्तर सम्बन्धित शक्तिहरू नि तीनटा। त यो तीनटा तीनतिर फर्किने हो भने त मुभै हुँदैन राज्य व्यवस्था त। अब भाइटल कुरा, त्यो पनि यो त भाइटल कुरा हो नि। अब प्रधानमन्त्रीले चाहिँ संविधानभन्दा पर गएर चाहिँ मध्यावधि सिफारिस गरेको भन्ने कुरा सत्य छ। अर्को सत्य के छ भने त्योभन्दा अर्को उनीसँग विकल्पै थिएन, त्यो पनि सत्य छ। किन त्यसपछि त हाउस चल्दै चलेन नि। अब चल्न नदिनेमा व्यवस्थापिका प्रमुखकै भूमिका हो कि भन्ने ठाउँमा विषय आइराखेको छ। अब यो हकमा त्यो प्रश्न उठ्नु अस्वाभाविक छैन, किनभने उनीहरू तीनटा चाहिँ तीनतिर फर्किने हुँदैन। जस्तो अघि हामीले राष्ट्रपति र उपराष्ट्रपतिको कुरा गऱ्यौँ नि, उनीहरूले दुईवटा आवाज दिनै पाउँछ, दुईवटा संवैधानिक हुन् नि, उनीहरूको राजनीतिक भूमिकै हुँदैन। सरकारले दिएको कागज पढेर सुनाउने बाहेक उनीहरूसँग अर्को भूमिका हुँदैन। तर उनीहरूले त दुईवटा भाषा पढे त्यहाँ त, गैर संवैधानिक हो त्यो संविधानको कोणबाट हेर्दा। तर अब नेपालको खास वस्तुस्थितिमा हेर्दाखेरि सत्ता साझेदारीबाट यिनीहरू गइराखेका छन्। उपराष्ट्रपति सिधै माओवादीबाट छन्, राष्ट्रपति सिधै एमालेको केपी गुटबाट छिन्। अब संसदका स्पिकर चाहिँ सिधै माओवादीबाट छन्। नाङ्गो ढङ्गले ल्याउनु, यही कुरा हेरौँ न, सोमनाथ चटर्जी इन्डियाको यही गराउन खोज्यो नि त त्यहाँ मार्क्सवादीले। मानेनन्, पार्टी नै छोडे नि उनले, मानेनन् नि उनले। राजीनामा दिनुपर्छ भने लास्टमा दिन्न म भने, आखिरमा दलै छोडे, दिवंगत पनि भइसके। स्पिकर भनेको त त्यो पद हो नि त। यो हदमा प्रधानमन्त्रीले यो प्रश्न उठाएको देखिन्छ। तर यो सङ्घर्ष मैले देख्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको सङ्घर्ष हो। यसले चाहिँ आधुनिक राज्य प्रणालीको कोणबाट हेर्दाखेरि सहजताभन्दा असहजतातिर विषयलाई डोर्याउने खतरा म देख्छु। अब यो कहाँसम्म पुग्छ? जस्तो पहिला पनि 18 गते त्यो बेलाको 18 गते, अब यो भदौ हो कि साउन हो, प्रोबेबली भदौ नै होला, संसदले एमसिसी पास गरिसक्नुपर्ने समय सीमा थियो। हाउस छल्दिए स्पिकरले, प्रधानमन्त्रीले हाउसै स्थगन गरिदिए, अन्त्य गरिदिए। त्यही बेला यो झगडा आउन खोजेको थियो। मलाई थाहै नदिकन यो गरे भन्ने स्पिकरको भनाइदियो। किनभने स्पिकरको अनुरोधमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्ने हो। हाउस अन्त्य गर्नु पर्यो भने पनि उनले एकलौटी गरिदिए, थाहै छैन स्पिकरलाई। यो पनि उनीहरूको द्वन्द्वको कुरा हो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बिचको त्रिकोणात्मक सङ्घर्षको कुरा हो यो। यो चाहिँ एकमुखबाट अगाडि जानुपर्छ, नत्र भने राज्य प्रणाली नै अगाडि जाँदैन नि। जस्तो क्याबिनेटमा यही कुरा अहिले आयो नि त। अब नेपाली जनताले आम रूपमा अब चाहिँ बुझिहाल्ला सायद, यो चाहिँ प्रधानमन्त्रीय प्रणाली हो, यहाँ अरू मन्त्रीको केही पनि चल्दैन। कुलमानको नियुक्ति वर्षमानले गर्न सकेनन् नि, कारण यही थियो। प्रधानमन्त्रीले भनेपछि सक्यो, बस यो फाइल ल्याऊ भनेपछि लाने हो, रोक भनेपछि फेरि त्यहाँ सवाल जवाब गर्न पाइँदैन। अरे यो गर्नु प्रस्ताव ल्याउँछ अरे मुख्य सचिवले, कहिलेकाहीँ ठाडो प्रस्ताव मन्त्रीले पनि राख्न सक्छ अरे त्यहाँ, ठाडै। नत्र भने मन्त्रीले मुख्य सचिव कहाँ पठाउने, बालोटारको बारेमा म भन्छु नि त। बालोटार तलबाट फाइल जाने हो, सचिव कहाँ पुग्ने हो, सचिवले चाहिँ त्यसलाई आफ्नो मन्त्रीलाई साँधेर मुख्य सचिव कहाँ लाने हो, अनि मुख्य सचिव मार्फत त्यो फाइल मन्त्री परिषदमा जाने हो। त्यसकारण बालोटार काण्डमा निर्णायक दोष चाहिँ लीलामणि पौडेलको छ, मैले भनेको त्यही हो। अब उनलाई चाइनाको रातो धुनु थियो, हतार आँखा चिम्लेर सदर गर्दै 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 गए, बालोटार जित्यो। अब परे लुरे मन्त्री हाम्रो चन्द्रदेव जोशी बिचरा, जोसँग 2वटा कोट छैन, 8 करोडको घोटाला लाग्यो उनीमाथि।
सबैभन्दा ठुलो आरोप अर्को माधवले बिहोरिरहेछन्। अब ऊ तल यस्तो यो मिल्दैन। यो त्यसको लागि त टाठा बाठा पढे लेखेका सचिवहरू राख्नुपर्ने कारण यो। उनीहरू एकदम ब्रिलियन्ट छन् नि। नेपाल सरकारका सचिवहरू कमजोर मैलेसम्म कोही पनि देखाएको छैन। तर उनीहरूको जुन ब्रिलियन्सी उतै लिङ्कनमा छोराछोरी पढाउने अनि विदेश पठाउने रकम जम्मा गर्ने, यहाँ मात्रै उनीहरूको विज्ञता प्रयोग भएको मैले देखेँ। अब अहिले ठुल्ठुलो कुरा गर्छन् कर्मचारीहरू नै। यो सबै कुरामा उनीहरूको संलग्न छैन, उनीहरूको हात छैन भन्ने कुरा होइन नि त। त्यही डिबेट गरेका रहेछन् हाम्रो चाहिँ कृष्ण खनाल र विप्लवले, प्रणाली समस्या कि पात्र समस्या भनेर। मैले पनि कति ठाउँमा भनेको थिएँ कि अहिलेको समस्या भनेको चाहिँ प्रणाली भन्दा पनि आचरण र व्यवहारको समस्या हो भनेर। जस्तोसुकै प्रणालीलाई पनि अनुकूल बनाउन सकिएका दृष्टान्तहरू पनि छन् क्या। ली कुवान यूलाई सोधेको थियो पत्रकारहरूले, तपाईँको प्रणाली त अधिनायकवादी भयो भन्ने छ भनेर। उनले के भने मेरो प्रणाली अधिनायकवादी भयो कि प्रजातान्त्रिक भयो त्यसलाई म केयर गर्दिनँ, मेरो देशले परिणाम पाएको छ भने मलाई फरक पर्दैन भने उनले। र 10 वर्षमा सिङ्गापुर चाहिँ सिङ्गापुर भयो। मान्छेले प्रणालीको बारेमा टिप्पणी नै गर्न छोड्यो नि त। यही कुरा चाइनाको हो। चाइनाको प्रणालीको प्रश्न आजभोलि कमै उठ्छ नि, किनभने समृद्धि पायो चाइनाले मात्रै होइन, विश्वले नै पनि चीनका कारणले। चीनदेखि बाहिरका अन्य देशका कम्युनिस्टहरू चाहिँ चीन पुँजीवादी संशोधनवादी बाटोमा गयो भन्छन्। तर चिनिया जनता र चिनिया अहिलेको प्रणालीलाई कुनै त्यसले फरक पारेको देखिँदैन। मैले त पुरै हेरेँ नि त। लासादेखि छेन्दु हुँदै साङ्घाईबाट बेजिङसम्म मैले ट्राभल गरेँ नि त। पुरै एउटा आधुनिक जीवन पद्धति छ र चिनिया जनताहरू आरामसँग रमेर त्यहाँ बसिरहेछन्। हामीले लोकतान्त्रिक अधिकार पायौँ कि पाएनौँ भन्ने कुरा उनीहरूको लागि त्यति डिबेटको विषय छैन। किनभने उनीहरूको चाह के थियो भने विश्वसँग प्रतिस्पर्धा गरेर हामी चिनिया, किनभने चाइनाले त कहिल्यै पनि आफूलाई नम्बर 2 ठान्ने मुलुक होइन नि चाइना। प्राचीनतम सभ्यता भएको हिसाबले र साधारण सम्पन्न मुलुक भएको हिसाबले चिनिया जनताहरूको चाहिँ सबभन्दा ठुलो अहम के भने हामी चिनिया भन्ने बीचको शासन प्रणालीले उनीहरूको त्यो हामी भन्ने मर्म चाहिँ, किनभने 8वटा विदेशी मुलुकहरूले लुट्थे चाइनालाई। घोडामा चढेर कोर्राले हान्थ्यो जापानले। चिनिया जनताको लागि त्यो असह्य थियो नि। अब अहिले त्यो ठाउँबाट चीन चाहिँ उन्मुक्त भएको हाँसो चिनिया जनताको मुहारमा मैले देखेँ। त्यसकारण उनीहरू अब उनीहरू लोकतन्त्र गैर लोकतन्त्रमा छैनन्। उनीहरू हाम्रो विश्वमा प्रभुत्व कुन रूपमा रहन्छ त्यो कुरालाई मात्रै उनीहरू लक्ष्य गरेर हिँडिरहेका छन्। अब हामीले पनि लक्ष्य किटान गर्नुपर्यो। हाम्रो लक्ष्य के हो त? हामी के को लागि यो सब गरिरहेको? यो जुन राजनीति भन्ने विषय हो यो के को लागि गरे हामीले? यहाँ विषय केन्द्रित नहुँदा जस्तो मधेसकै कुरा पनि आयो। मधेसका दलहरूले के को लागि यो गरेको? जस्तो बाबुराम माओवादीबाट मधेसवादी भए। किन भएका मधेसवादी? मधेसी जनतालाई उठाउनु भएका हुन्? यही हो कुरो। यो जबसम्म बुझिँदैन तबसम्म केही पनि बुझिँदैन। जस्तो मैले नै यो बिचमा जे डिबेटहरू गरेँ यो मध्यावधि लगायतका प्रकरणहरूमा मैलाई केपी ओलीसँग लगेर जोडे नि मान्छेले। अब अहिले समयले के सिद्ध गर्यो भने वास्तवमा त्यो केपी ओलीको रहने अथवा नरहने कुरासँग सम्बन्धित विषयवस्तु नै थिएन। केपी ओलीलाई प्रतिकार गर्ने जो कारण र पद्धति केपी ओली दलभित्रकै मानिसहरूले चाहिँ बाहिर लिएर आएका थिए त्यसको अवैज्ञानिकताले गर्दाखेरि यो विसङ्गति देखा परेको हो नि। तिमीहरूको स्टेपिङ गलत छ मैले भनेको यति मात्रै थियो। यो गलतको फाइदा लिएर केपी ओली अझ स्वेच्छाचारी भएर अगाडि जान्छन् र यस बापत देशको राजनीति बिग्रिन्छ। यति मात्रै मैले भनेको थिएँ नि। त्यसकारण तिमीहरू यो बाटोमा भन्दा चैतमा महाधिवेशन हुन्छ, केपी ओलीलाई ठेगान लाउ कुरो सिद्धो। केपी ओलीले भनेको पनि त्यही थियो। त्यो पनि केपी ओलीले नमानेका भए बा 2.5 वर्षको कुरामा पनि केपी ओलीले चाहिँ अस्वीकार गरेको भए फेरि यो जम्मै स्टेपिङ उनीहरूको सही हुन्थ्यो। अब अहिले माधव नेपाल जहाँ आइराखेका छन् फेरि म यो गलत देखिराखेको छु। अब समानान्तर भनिरहेछन्। 67 जिल्लामा समानान्तर कमिटी पुग्यो भन्ने छ अहिले। ओलीले चाहिँ माधव नेपाललाई अब पार्टीको सदस्यबाटै हटाइदिने भन्ने खालको तयारी, संसद पनि र पार्टी सदस्य पनि दुईटै कुराबाट हटाइदिने तयारी मनस्थितिमा ओली पुगिराखेका छन् भन्ने सुनिन्छ बजारमा। बस अब त्यो भयो भने उनीहरूलाई त के फरक पर्दो, तर समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनलाई के असर पार्छ त्यसले? यो हो नि त प्रश्न। उनीहरूलाई त माधव नेपाल र केपी ओली भन्ने माधव किन उत्तेजित भएर यो काम गरिराखेका छन् टाढ छ के लाग्छ तपाईँलाई? अब कुण्ठा हो, आक्रोश हो, पीडा हो,
मात्रै हो कि यस पछाडि अरू कुरा पनि हो? त्यो तिनटै हो, तर त्यो चिजलाई व्यवस्थापन गर्नमा चाहिँ अब हाम्रो केपी ओली पनि चुकेको म त्यो देख्छु। अब प्रचण्डको पनि यसमा आफ्नै प्रकारको भूमिका भयो, तर समस्या चाहिँ त्यो तिनवटा नै हो। किनभने अर्काको टाउकामा हालेर त त्यत्रो ठुलो नेताले मुक्ति पाउँदैन। कुण्ठा पनि हो, आक्रोश पनि हो र प्रतिशोध पनि हो। तिनटै कुराले उनीहरूको यस्तो भएको त्यस्तो देखिन्छ। तपाईँसँग हामी जिज्ञासा राख्छौँ यी घटनाक्रमहरूमाथि तथ्यपरक, यथार्थपरक र गहन विश्लेषण र एउटा खुलस्त आफ्नो दृष्टिकोण राख्नुहुन्छ डाक्टर साहबले भनेर मिडियाहरू डाक्टर साहबसँग बढी नै केन्द्रित भएको हामी देख्छौँ। तर कतिपय मानिसहरू तपाईँले यसरी बोलिरहँदाखेरि यो कति धेरै आलोचना, कति धेरै चाहिँ यो अभिव्यक्ति दिन सक्नुभयो डाक्टर साहबले भनेर मैले सभ्य तरिकाले भने, असभ्य तरिकाले यसो भन्ने पनि छन्। त्यो मानिसहरू यसो भनिराखेका छन्, मिडियाले तपाईँसँग जिज्ञासा राख्छन्, एउटा बाध्यता तपाईँसँग पनि छ। तर ती मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो जुन तपाईँ यी धारणाहरू राखिराख्नु भएको छ, यसका पछाडि डाक्टर केसीको के स्वार्थ हो? केका लागि यसरी कराइरहन्छन्? यी काम गर्दैनन्, खालि कराइ मात्रै रहन्छन्, के गरे यो केसीले भन्ने प्रश्न पनि तपाईँमाथि गर्छन् मान्छेहरू। त्यस्ता खालका प्रश्न पनि यदा कदा आइराखेका हुन्छन् सञ्जालमा। के भन्नुहुन्छ यो विषय? होइन, यी त नयाँ प्रश्नहरू होइनन् र उनीहरूलाई मैले ठाडो जवाब त के भनेको भने, भाइ तिम्रो पिँढीको लागि त मैले बोलेकै होइन, भोलिको पिँढीको लागि मैले बोलेको। किनभने मैले केही नगरेको भन्नेहरूका लागि मेरो उत्तर के छ भने, जे मैले गरिराखेको छु त्यो नै मेरो काम हो भन्ने मेरो बुझाइ छ। जस्तो विगत समयमा पुष्पलाललाई पनि त गद्दार भनियो नि त, ठुल्ठुला किताबहरू लेखिए। अब अहिले त्यहाँबाट चाहिँ तिनीहरू फर्किराखेका छन् र हामीबाट गल्ती भयो परोक्ष प्रत्यक्ष भनि नै राखेका छन्। अब मलाई नै पनि गद्दार भन्यो भने त्यो ठुलो कुरा भयो। भने पनि कम्युनिस्ट आन्दोलनमा अनुसन्धान गर्ने, कम्युनिस्टै आन्दोलनको उचितो काट्ने, मैले त यो चिज आजको ठाउँमा पुग्छ होला भनेर पो खबरदारी गरेको त, जहाँ पुगिराखेको छ। मैले 52 सालमा कन्क्लुजन के निकालेँ भने यो कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठा बाठाहरूको पदमार्गी लडाइँ हो। मैले यही कन्क्लुजन निकालेको थिएँ। अब अहिले त्यो कुरा अक्षरश भन्दा पनि पर गएर पुष्टि भएको मेरो आँखाले चाहिँ देख्छ। साथीहरू देख्छन् कि देख्दैनन् त्यो म भन्न सक्दिनँ। मेरो आँखाले चाहिँ त्यो किन देख्छ भने यो एकता भन्ने चिज पनि सम्भव छैन, हुँदैन, भए पनि यसले परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सुरुमा केपी ओलीको 2 आउँदा पनि मानिसहरू त्यसरी नै आह्लादित थिए, यो बेकार है, उहाँलाई विकास निर्माणको भिजनै छैन, त्यो सम्भवै छैन भन्थे। ल हेर त 2 नसहने भन्थे। म अहिले पनि एउटा टिभीको साथीलाई सम्झिन्छु, तपाईँ त एकता पनि हुँदैन भन्नुहुन्थ्यो, एकता त भयो त। मैले उहाँलाई भनेको थिएँ तपाईँको विचारमा यो एकता हो? त्यति बेला यिनीहरूको टग अफ वार म्याक्सिमम भइराखेको थियो। तपाईँको विचारमा यही एकता यस्तै हुन्छ तपाईँको विचारमा? त्यस कारण एकतालाई बुझ्ने तपाईँहरूको एउटा दृष्टिकोण नै गलत भन्ने म यहाँ देख्दैछु। यो एकता होइन, पदको सम्मिलन कहिले पनि एकता हुँदैन। एकता हुनको लागि त वैचारिक एकता हुनु पर्यो, भावनात्मक एकता हुनु पर्यो, तन मात्रै मिलेर हुँदैन, मन नै मिल्नु पर्यो र एउटा लक्ष्यको लागि एकता गर्नु पर्यो। यो त लक्ष्यको लागि नै होइन नि, यो त भक्ष्यको लागि हो, खानको लागि हो। यो 2-2वटा पदको निर्माण गरिएको छ त्यहाँ। त मैले देखाउन खोजेको चाहिँ यो हो। र यो मैले देख्दा हिजो आज र भोलिसम्म पनि अर्थ राख्ने र महत्त्वको विषयवस्तु छ। अब कोही बुझ्दैन भने म त प्रयास गरिरहन्छु बुझाउनको लागि, तर मैले प्रष्ट भनेको छु यो यस लक्ष्यको लागि छ र भोलिको लागि छ। मण्डेलाको उक्ति पनि मैले कति ठाउँमा भने, म हार्दिनँ तर सिक्छु, हार्दिनँ तर सिक्छु। हार्ने बित्तिकै म यो केपी ओलीले मैले बस्न पाएन भने यही कुर्सी भाँचे भन्थे नि यिनीहरू नै, भाँच्छु भने भन्थे नि यिनीहरू नै। यहाँको मनसा चाहिँ त्यस्तो देखिन्छ, आफू हुनुपर्छ, आफू नभए केही पनि हुँदैन भन्ने यहाँका मान्छेको बुझाइ छ। आमभन्दा आम मान्छेको कतिले मलाई भन्थे एउटा न एउटा पदमा जानु पर्यो, तपाईँ पदमा जानुभयो भने हाम्रो पनि अलिकति भाग्य खुल्छ कि। कति ती साथी पनि मबाट फ्रस्ट्रेट भएका होलान्, कतिलाई मैले मन दुखाएँ होला, कहीँ मैले भाँती पुर्याइनँ होला, तर मेरो निष्ठामा र मेरो गन्तव्यमा चाहिँ कसैले पनि शङ्का नगरे हुन्छ। यो भोलिमुखी छ, यो भोलिका पिँढीका लागि छ, यो सामग्री आधारित छ र यो सत्य आधारित छ। यहाँ केही पनि एक्जाजरेसन छैन। एमसीसीकै बारेमा तपाईँको प्रश्न विचार आएन, कतिले मलाई भन्छन् बाबा एमसीसीको त हामीले 10 वर्षको यात्रा गरिसक्यौँ। 10 वर्ष एमसीसीकै नाममा
विघ्नष्ट भइसक्यो। अब हामीले अरबौं खरबौंको क्षति भइसक्यो। अरुण 3 मा हामीले यही गर्यौँ होइन त, सिकेको नि हामीले त। अरुण 3 मा भन्थे, अब महाकालीमा सिकेको हो नि त हामीले त। प्रचण्ड प्रधानमन्त्री हुँदा मलाई नै बोलाएको थियो, के तपाईँलाई भन्नुहुन्छ विशेष भनेर। मैले अरू केही होइन कमरेड, हरेक प्रधानमन्त्री यहाँबाट बाहिर जान्छन् इन्डिया, एउटा न एउटा विवादास्पद गरेर आउँछन्, तपाईँ यो नगरी आउनु होला भने 9 मुरी दिएर आउनुभयो। त यसपछि हामीलाई के लाग्दै गयो भने नेताहरू त यो सबै बिक्री बट्टा गर्नेमा कमिटेड छन् कि क्या भन्ने हामीलाई लाग्दै गयो। त्यहाँबाट हामीले सिकेको नि। अब यो मलाई यो चितवनको क्रिकेट मैदानको बारेमा पनि बोलिदिनु पर्यो, ठाउँ ठाउँबाट बनाउँछ। ए बाबा के बोल्ने, अब त्यो त फेरि त्यो पनि 10 वर्ष अगाडि बढिसक्यो, 40-42 करोड खर्च भइसक्यो। म आफै त्यहाँ गएर यो प्रश्न त मैले त्यही बेला गरेको थिएँ त्यो धुर्मुसलाई नै, बाबु तिमीले त यो चितवन विश्वविद्यालयको कृषि विश्वविद्यालयको ल्यान्ड अकुपाई गरेको भन्ने आलोचना छ नि त, के मैले नै सोधेको थिएँ त्यही बेला। यो पनि 4 वर्ष अगाडिको कुरा होला यो, त्यहीँ गर होइन यसको सट्टापट्टा भइसकेको भन्थे। अब मिलायो होला भन्ने भ्रम भयो। अब के हो त, अब त्यो केही त आधार होला त्यहाँ भन्नेको। त्यहाँ मलाई चुस्लुको त्यहीँका मान्छेले भनेको थियो यो त कृषि विश्वविद्यालयको जमिन हो, यिनीहरूले अकुपाई गरेको, डाक्टर साहब यो पनि उठाइदिनु पर्यो, त्यही बेला भनेको थिएँ। अनि मैले धुर्मुसलाई नै भने, बाबु यहाँ त यस्तो भन्छन्, यो कुरा के हो भनेर। अब अहिले आएर अब त्यसको मुद्दा पनि चलिरहेको छ भन्ने छ अहिले। अब सबै अब भने यहाँ नेपालीहरूको यही बानी भयो, महाकाली गर्ने अनि लड्ने, अप्पर कर्णाली गर्ने। अब अप्पर कर्णाली भर्खरै अप्पर कर्णाली दैलेखका साथीहरू आए, डाक्टर साहब फेरि यो चाहिँ जिएमआरले चाहिँ 5 वर्ष अगाडि चाहिँ सम्पन्न गरिसक्नुपर्ने प्रोजेक्ट हो यो। उसले अहिलेसम्म पनि बजेट खोजिराखेको छैन, अकुपाई गरेको छ बसेको छ, अकुपाई गरेको छ बसेको छ। कतिचोटि प्रचण्डकामा डेलिगेसन गयो, म आफै गएँ। अब थाहा छ त नेपाली जनतालाई, एकजना ठुलो नेताको नाम लिएर भने, जो दैलेखका साथी मलाई भेट्न आएको थिए हिजो, ती ठुला नेताले त दैलेखमै एउटा कार्यक्रम थियो अरे, यो अप्पर कर्णाली भन्ने कहाँ पर्छ मलाई यो राम्रोसँग थाहा भएन भन्छन् अरे, अप्पर दैलेखमै छ अप्पर कर्णाली। यो हदका त हाम्रा प्रधानमन्त्री भइसकेका नेता छन्। यो मलाई होइन कि भन्ने किन लागेन भने म एकचोटि देव गुरुङलाई भेट्न गएको थिएँ, संसदीय मन्त्री थिए। यो सुस्ता कहाँ पर्छ भनिदिएँ मैले। यो खालको जुन मैले त यहाँ वार्न गराउनु खोजेको पुरै जनसमुदायलाई, राजनीतिक पङ्क्तिलाई। जस्तो अहिले म भन्छु नि, हामी पनि अखिल थियौँ, नेविसङ्घ थियौँ होइन, अहिले जुन म्यानमारमा भइरहेछ हामी यसरी सुतेर बस्थ्यौँ त? 700 जना मान्छेको हत्या भइसक्यो, नेपाली दम्पति पनि पर्यो भन्ने कुरा हिजो आयो। गौतम दम्पति परे, गोठबाट वस्तुलाई घाँस हालेर फर्किँदै मारिए। यहाँ अखिल छ त, यहाँ युवा छन् त। मैले भनेको यो आज भने हो र, तिमीहरू युवै होइनौ भने आज भने हो, यो सुनेर भने हो मैले। किनभने उमेरले चाहिँ उसको त्यो पिँढी क्लियर गर्दैन, उसको स्पिरिटले मात्रै युवा हो कि प्रौढ हो भन्ने कुरा आउँछ। उसको स्पिरिट कस्तो छ। नेल्सन मण्डेला बुढा थिए नि त, 70 वर्ष 80 वर्षका थिए, तर उनी युवा जस्ता देखिन्थे। देङ सियापिङ छोरीको सहाराबाट हिँड्थे, विरुद्ध थिए नि, तर उनले आजको चीनको एउटा खाका कोरे। युवा स्पिरिटले मात्रै गर्ने कुरा हो नि त त्यो। त्यस कारणले उमेरले मान्छेको पिँढीलाई निर्दिष्ट गर्ने होइन, र उसको अभिव्यक्तिले, उसको भनाइले उसको वास्तविकताले बाहिर ल्याउँदैन। प्रचण्ड कम राम्रो बोल्छन् र अहिले पनि बोल्नु त, यो सबै कुरा गर्दा प्रचण्डले जे भन्छन् त्यही हो कि भने जस्तो पारिदिन्छन्। त्यही हो त सत्य। यो पदको लागि हुँदै होइन भन्छन् भने के को लागि हो त त्यसो भने? यो विचारका लागि हो भने त पार्टीभित्र लडिरहे भइहाल्छन्, नङ्ग्याउँदै जानु केपी ओलीलाई। यहाँ पनि गल्ती भयो, यहाँ पनि यस्तो भयो, यहाँ पनि यस्तो भयो, हामीले भन्दा यस्तो हो। यो कुरा के त्यो जो कम्युनिस्ट पार्टीका चाहिँ सङ्गठित कार्यकर्ताहरू हुन्छन् ती त सचेत हुन्छन्, जागरुक हुन्छन् नि। साथी यो के हो, हामीले पार्टीमा राखेको विषयवस्तु यो हो, उहाँको एकलौटी यो किसिमको कार्यशैली छ, तपाईँहरू यसमा कसरी हेर्नुहुन्छ, तपाईँले ठिकसँग विचार गर्नु पर्यो भन्दा कमसेकम सङ्गठित तहमा पुगेका कार्यकर्तामा त केही न केही चेतना र जवाबदेहिताको भावना त हुँदो हो नि त। त्यो सबै मरेको देखेर मैले आवाज उठाइदिएको हो। मेरो एकदम गन्तव्य प्रष्टै छ, केही पनि यसमा भ्रम छ भने जस्तो लाग्दैन। अझै पनि यसमा भ्रम छ भन्ने साथीभाइलाई लाग्ने हो भने, श्रोताहरूलाई लाग्ने हो भने अब सहकार्य गर्दै जाउँ। म प्रयास गरिरहन्छु, कुनै न कुनै दिन कसो
सफलताको नजिक नपुगिएला। एकैचोटि त कुनै पनि सबैले कुरा बुझिहाल्छन् भन्ने कुरा पनि भएन। त्यो सम्भव पनि छैन नि त्यस्तो कुरा। बुझ्नेले बुझेकै छन्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्ने एउटा कथा पनि छ। त्यस्तै ठाउँमा यो छोडिदिन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको जवाफ यही रह्यो। तर डाक्टर साहब अब यतिले मात्रै पुगेन, काम गर्नु पर्यो, अगाडि आउनु पर्यो। रूपान्तरण यो समग्र विकृतिको अन्त्यका निम्ति मान्छेलाई बुझाउने होइन, बुझाइसकेपछि सङ्गठित पनि गर्ने बाटो दिनु पर्यो। र त्यो बाटो दिने चाहिँ तपाईँ जस्ता बुद्धिजीवीको काम हो भन्ने अर्थ राख्ने मान्छेहरू, त्यो सचेत मान्छेहरू छन्, उनीहरू त्यो सचेत भइसकेपछिको शक्तिलाई बदल्नका निम्ति, त्यो चेतनालाई चाहिँ शक्तिमा बदल्नका निम्ति सङ्गठनको बाटो पनि दिनु पर्यो। र त्यो काम चाहिँ डाक्टर सुरेन्द्र केसीले दिनु पर्यो भन्ने खालको आवाज पनि उठ्छ। के भन्नुहुन्छ यो विषय? होइन, यसमा पनि मैले भनिसकेँ, मलाई मन परेको भूमिका चाहिँ यही हो जे म खेल्दैछु। 30 वर्ष भयो होइन। हिजो पनि अघि भनेको साथीसँग भेटघाटको कुरा हाम्रो भयो। एक खालको राजनीतिक जागरणमा ठुलो यसले एउटा कन्ट्रिब्युसन भएको छ भन्ने नै कुरा भयो। विश्वभरिका नेपालीहरूले त्यो त जरुर भएको छ, संसारभरि नेपालीहरूले एउटा समीक्षा गर्ने मौका पाएका छन्। अनौठो कुरा हो। अब संसारभरिका मान्छेले तपाईँको आउला र अनि एउटा धारणा बनाउला, सत्य तथ्य बुझौँला भनेर हामी पर्खेर बसेका हुन्छौँ। यस्तो पनि मलाई नै पनि भनेका छन्। मित्रता पनि विश्वभरिबाट बनेको छ। जात, भाषा, धर्म, लिङ्गले त्यहाँ कहीँ रोकेको छैन। आफूसँग जात नमिल्ने जति परको जातका त्यति नै मसँग निकट भएको त्यो अनुभूति पनि मैले सँगालेँ। त व्यक्तिगत रूपमा यस रूपमा यसका परिवर्तनहरू आइराखेका छन्, भइराखेका छन्। जहाँसम्म यसलाई सङ्गठित इत्यादि यसलाई शक्तिमा बदल्ने भन्ने कुरा हो, यसमा पनि मैले प्रश्न पारिसकेको छु। त्यसो पनि ठिकै छ नि त, विश्वभरिका 10,000 नेपालीहरू फर्केर आउँ न त, अथवा यहीँबाट पनि 10,000 नेपाली उठौँ, एउटा शक्ति निर्माण गरौँ। होइन भने त अनेकौँ हामीले परीक्षण हेरिसक्यौँ त। बाबुरामले नै 5-7 वटा परीक्षण गरे, रविन्द्र मिश्रहरू नै परीक्षणमा छन्, वामदेवले नै पार्टी फुटाएर हेरे, रापरपै 3 टुक्रा भयो, मधेसवादी नै 9 टुक्रा भए। के भयो त? प्रयास त गइराखेको छ नि त। त्यसकारण अहिलेको जुन नेपाली समाज छ त्यो समाजमा जे भूमिका मैले खेलिरहेको छु यस्तो खालको भूमिका अझै पनि प्रयुक्त देख्छु क्या म। नयराज पन्तले एक ठाउँमा भनेका थिए, इतिहास संशोधन मण्डलका प्रणेता हुनु नि, 1997 सालमा नै संशोधनको सोच आएको थियो अरे क्या उनमा। त्यसलाई लिएर एउटा लेख छपाउन उनले खोजे अरे, त्यो प्रकाशित भएन अरे। त्यसपछि उनलाई के लाग्यो अरे भने अहिले त्यसो गर्ने बेला भएको रहेनछ भन्ने लाग्यो अरे। इतिहासका पानामा प्रशस्त त्रुटिहरू देखे उनले, प्रशस्त कमी कमजोरीहरू देखे। तर त्यसलाई शुद्धिकरणतिर लैजानुपर्छ भन्नेतर्फ बौद्धिक वर्ग तत्पर नभएपछि को उनको निष्कर्ष के भयो भने अहिले संशोधनको समय आएको रहेनछ। त्यसपछि मैले अर्को 10 वर्ष पर्खेँ र 2007 को दशकबाट यो काम थालेँ भनेको छ उनले। र इतिहासलाई शुद्धिकरण गर्ने, प्रामाणिक इतिहास लेख्ने, नेपालीले नै लेख्ने, नेपाली उपकरण प्रयोग गरेर लेख्ने भन्ने उनको लक्ष्य थियो। तर समाजले त्यसलाई पनि मानेन। 10 वर्षदेखि उनले प्रयास गरे, 10 वर्षसम्म उनले प्रयास गरे, आखिरमा उनी असफल जस्तो भए र त्यही अवस्थामा उनी दिवंगत भए। अब म पनि दल खोलौँला, एउटा अभ्यास गरेर फेरि बाबुराम हुनु पर्यो, रविन्द्र मिश्र हुनु पर्यो भने मेरो अहिलेको भूमिका पनि सिद्धिन्छ। त्यो भूमिका पनि मैले ठिकसँग खेल्न पाउँदिनँ भने यो कतिको सुझबुझपूर्ण कदम हुन्छ त यो। मैले सुविचारित आफूलाई यहाँ उभिएको हो, तर म इमरान खान हुन चाहन्छु त धेरै पहिला भनिसकेँ। त्यसमा पनि मान्छे हाँस्छन्। जब यसमा गम्भीरता तिमीहरू देख्छौ त्यसपछि मेरो आह्वानले चाहिँ एउटा, इमरान खानले पनि 21 वर्ष खर्च गरे, त्यसपछि इमरान खान भए। यदि यो जागरण आएको हो भने एउटा आह्वानले पनि 10,000 मान्छेको जमघट हुन सक्नुपर्छ। त्यो चेतना जागृत हुनुपर्छ, मानिसमा त्यो खालको एउटा रक्त सञ्चार हुनुपर्छ, अनि मात्रै यी कुराहरूको एउटा शक्तिको रूपमा बदल्न सकिन्छ भन्ने तपाईँको त्यो निष्कर्ष हो? होइन, मेरो चाहिँ मैले चाहिँ म पार्टीमै हुर्किएको मान्छे हुन् त। स्वस्फूर्त नागरिक जागरणबाट मात्रै अब सम्भव छ, त्यो खालको आउनुपर्छ, परिस्थिति त्यो बन्नुपर्छ भन्ने हो तपाईँको? होइन, मेरो चाहिँ म चाहिँ पार्टी पद्धतिबाटै हुर्किएको मान्छे भएको हुनाले नेताहरूले कति मेहनत गरेर आजको दिन ल्याएका हुन् भन्ने कुराको साक्षात् म आफै छु नि त। त्यसै आजको दिन आएको छैन नि। केपी ओलीले हामीले जति रिस गरे पनि 14 वर्ष त्यहाँ बसेर म चाहिँ उनी त्यहाँ पुगेका छन् नि त।
त्यो सामान्य कुरा छैन। त्यो त मैले हिजो एउटालाई भनेको पनि थिएँ, तिमीलाई 1 घन्टा एउटा घटना थुनेर राखिदियो भने कस्तो हुन्छ होला विचार गर। 1 घन्टा मात्रै। अहिले त बरु केही सुविधाजनक छ त्यो थुन्ने ठाउँ, त्यो समयको थुन्ने ठाउँको कल्पना त गर्न सकिँदैन। त यो एउटा दृष्टान्त मात्रै हो। प्रचण्डहरूले पनि ज्यान हातकेलामा लिएर हिँडेका थिए, बाबुरामले पनि त्यत्रो एउटा आफ्नो सम्भावनालाई छोडेर यो बाटो हिँडेका थिए, राजाको ठाउँमा पुगेका छन्। अब मैले चाहिँ आजको भोलि नै यो कुरा पाउँछु भने त त्यो त रविन्द्र मिश्रको अपेक्षा हुन्छ, सम्भव छैन। यो सब मलाई चाहिँ, किनभने म कुनै उत्तेजना कुनै यो त्योबाट होइन, म देखेको छु बाबा एउटा कार्यकर्तालाई निर्माण गर्न पार्टीले कति लगानी र मेहनत गर्थ्यो भन्ने कुराको प्रत्यक्ष साँची म छु क्या। आज पनि गएको छ, दाई भनेको छ, चिया खाउँ भनेको छ, फलानु भनेको छ, यस्तो भनेको छ, बल्ल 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 5 वर्षमा ऊ अलिकति हो र भनेर त्यो कुरा सुन्ने ठाउँमा आइपुग्छ। अनि त्यहाँ 10 किसिम के माग्ने हो, बार्गेनिङ गर्ने हो, फेरि मलाई यो चाहिन्छ, ऊ चाहिन्छ, यस्तो चाहिन्छ। वामदेवलाई नै हामी हेरौँ न, यही बिचमा हेरौँ न, ल के भनेका छन् वामदेवले, ल भन्नु त। उपनिर्वाचन 2 ठाउँमा यहाँबाट एउटा तयार भयो, रोल्पाबाट गराउने भने, पाल्पाबाट गराउने भने, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा भयो। ल यो पुरानो कुरा हो त यो, कि यो असत्य कुरा हो? त्यसपछि उहाँलाई अप्पर हाउसमा ल्याएर चाहिँ थाम्ने कोसिस गरियो। त्यसपछि आजको दिन आयो। यति गाह्रो छ राजनीति गर्नलाई। यो मैले प्रत्यक्ष देखेको हुनाले मलाई हाम फाल्नु, यी हामी देखिरहेको छ। हाम्रो मुमाराम खनालहरू, अर्को के आचार्य भन्ने थिए हाम्रो उसँग, रविन्द्रसँग, सब फर्केर आउनु पनि उहाँको ठाउँमा अहिले। अनि के समाजले मलाई पनि यस्तै बनाउन चाहेको हो? यही हो समाजको अपेक्षा मबाट। त्यसकारण म जे गरिरहेको छु यो मैले लेख्दा अहिलेलाई यही ठिक छ। यहीँबाट एउटा परिपाटी निर्माण गरौँ, समयले माग्यो भने योभन्दा पनि अगाडि जाउँला। तर कुनै पनि कमसेकम म एउटा अँध्यारोको जुनकृत छु, धिपिक्क बल्यो भने पनि धेरै परसम्मको बाटो देखिन्छ। एकचोटि एक धिपिक गर्दाखेरि पनि एक कदम अगाडि, एक कदम देखिन्छ नि त। यो हो मेरो प्रयास। ठिक छ डाक्टर साहबको प्रयास निरन्तर जारी रहोस्। आम जिज्ञासाहरू आइराखेको हुनाले यी धारणा राख्नुपर्ने बाध्यता पनि हो, त्यही भएर मैले जिज्ञासा राखेको थिएँ। यो वर्ष कस्तो रह्यो भन्ने पनि अलिकति त्यतापट्टि समीक्षा गरेर यो कुराकानीलाई म टुङ्ग्याउनेछु। हाम्रा राष्ट्रपतिको लागि यो वर्ष एकदमै रचनात्मक र सुखद रह्यो। उपराष्ट्रपतिका लागि यो उपलब्धिहीन भयो। दुई अर्थी कुरा आए, संवैधानिक निकायबाट 2 अर्थी कुरा आए। अब कस्तो रह्यो भन्ने कुराको समीक्षा गर्ने ठाउँमा जनता 2 भागमा विभाजित भएको स्थिति भयो। डाक्टर साहबको चाहिँ कस्तो रह्यो यो वर्ष र समग्र वर्ष जनताका लागि कस्तो रह्यो? तपाईँले यो गत वर्ष 77 साल कस्तो रह्यो? जनताका लागि चाहिँ त्रासद रह्यो। किनभने गएको वर्ष चैत्र 11 गतेबाट लकडाउन सुरु भएको, आज हामी नयाँ वर्ष वैशाख 3मा छौँ। यो अहिले पनि कोभिड सिद्धिरहेको छैन, यसको आतंक दोस्रो चरणमा प्रवेश गरेको भन्ने छ र सरकारले नै अस्पतालहरू खाली राख्नु भनिसक्यो, स्कुलहरू बन्द हुन थाले, यो बालबालिकामा पुग्यो भन्ने छ, समुदायमा पनि पुग्यो भन्ने छ। यसको त्रासद जुन मनस्थिति हो जनताको हिसाबले चाहिँ यसरी नै बित्यो। अब यसको आर्थिक, राजनीतिक, सामाजिक असरहरू आफ्नो ठाउँमा छन्। धेरै वर्षपछि हाम्रो देशको अर्थतन्त्र चाहिँ ऋणात्मक भइराखेको छ, खतरनाक आर्थिक सूचकाङ्कहरू छन्। हामी त्रासदीमा छौँ। जनताको यही हो। अब मेरो व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ सबैभन्दा उपलब्धिको वर्ष फेरि यही रह्यो। किनभने मैले आफ्नो 60 वर्षीय जीवनको आत्मकथाले भरिएको 1200 पृष्ठको विस्तृत किताब लेखन गरेँ। अब यो मैले गर्न सकुँला भन्ने मलाई लागेको पनि थिएन। यही कारणले मलाई ठुलो एउटा, किन आवागमन मिडियासँग पनि मैले छुटिएर बस्नु पर्यो, कार्यक्रमहरू पनि मैले जान सक्ने अवस्था थिएन। त्यो समयलाई चाहिँ मैले त्यस रूपमा प्रयोग गरेँ। एउटा काम मैले यो गरेँ। त्यसपछि मैले महत्त्वपूर्ण 3-4 लेखहरू पनि यही बेलामा लेखेँ। एउटा मैले सूर्यविक्रम गेवालीबारे लेखेँ, अनि एउटा मैले इतिहासकार धनबज्र बज्राचार्यबारे लेखेँ। अहिले भर्खरै म ज्ञानमणि नेपालबारे लेख्दैछु। यी 3टा चाहिँ मैले लेखि नै सकेँ। चौथो आर्टिकल मलाई फेरि त्रिभुवन विश्वविद्यालय सिनासले चाहिँ नेपाल स्थापना 250 वर्ष पुगेको उपलक्ष्यमा एउटा विस्तृत ग्रन्थ तयार पार्दै रहेछ र त्यसमा देशका 25 जना लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूलाई सामेल गराएकोमा खै के भएर मेरो पनि एउटा नाम त्यहाँ परेको रहेछ र त्यसका लागि एउटा लेखनको सामग्री जुटाउने र त्यसको चाहिँ एउटा शब्दचित्र बनाउने यो काममा समेत म लागि रहेको।
अब यो हिसाबले मेरो चाहिँ एउटा बौद्धिकको यति बौद्धिकतापूर्ण उपलब्धि मैले देख्दा उल्लेखनीय हुन्छन् र यो वर्ष मेरो लागि चाहिँ उल्लेखनीय वर्षको रूपमा व्यतीत भयो। कोभिडको आतंक त मेरो मनमा पनि छँदै थियो। अब सौभाग्य अहिलेसम्म चाहिँ त्यसको प्रकोपबाट पनि बचिएको छ र मैले चाहिँ फलोअपमा राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा जानुपर्ने थियो। त्यहाँ चाहिँ मैले जान सकिनँ र त्यसको भित्रभित्र केही असर परेको भए त्यसको असर चाहिँ भोलि मात्रै देखिनेछ। तर वर्ष 77 मेरो लागि चाहिँ उपलब्धिपूर्ण बौद्धिकतापूर्ण र उल्लेखनीय बौद्धिक वर्षको रूपमा मैले गुजारेँ यो वर्ष चाहिँ। 78 साल पनि यहाँको त्यस्तै रचनात्मक बनोस्, समग्र देशवासीहरूका लागि नै रचनात्मक बनोस् भन्ने कामना साथ डाक्टर साहबलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै आजको कुराकानी म यहाँ अन्त्य गर्छु। डाक्टर साहब ल सम्पूर्ण नेपालीहरूमा नयाँ वर्ष 2078 को पुनः एकपल्ट कामना गर्न चाहन्छु। नआत्तियौँ, सचेत बनौँ, कोभिडलाई पराजित गरौँ, भविष्य उज्जवल छ। 78 को वर्षमा हामीले यसलाई सुगमतापूर्वक हासिल गर्न सकौँ। तपाईँलाई पनि धन्यवाद छ।